A few moments later. So hello everyone, welcome to back my YouTube channel. Sabai jana sanchay nai hununcha hola bhanne aasha garchu. Ani chai ma pani sanchay nai chu. Maile chai khana khaisake ani tapai le khana khanu bhayo haina. Comment garnu hola. Aaja chai 12:30 bajisake chha bihana ko ma phyar aaja bihana uthna sakina ni ta. Hiju pati 1:30 baje tira sutthe the. Te bhayera chai ma uthna sakina. Aaja chai bhanne ke tapai harulai ma Gorai Beach ko Gori Boli ma chha ni Gori Boli. Mumbai ko Gorai Beach aba tapai harulai ma kya ghumaunu laudai chu aaja chai. आज चाहिँ भिडियो कन्टिन्यू वाचिङ गर्नुहोला, वाच गर्नुहोला अनि लाइक सब्सक्राइब सेयर गरिदिनु होला। अब चाहिँ भन्दाखेरि म चाहिँ भिले पारले म छु अहिले चाहिँ शिवाजी इन्टरनेसनल एयरपोर्टको तपाईँहरूलाई म बार बार बताइरहन्छु, त्यसकै नजिकमै छु म अहिले चाहिँ। अब तपाईँको चाहिँ यहाँदेखि म गइरहेको छु, मलाई चाहिँ भन्दाखेरि 1 घन्टा जति लागिहाल्छ, 1 घन्टा जति मलाई लाग्छ यहाँदेखि अनि तपाईँहरूलाई म घुमाउने। सो फाइनली साथीहरू अहिले चाहिँ भन्दाखेरि तपाईँको चाहिँ म भन्दाखेरि यो भिले पारलेको इष्ट एरियामा छु। अब यहाँदेखि मैले सिधै जानुपर्ने हो तपाईँको जोगेश्वरी अन्धेरी गोरेगाउँ मलाट कान्देउली बरेउली फेरि आउँछ अनि त्यसपछि मैले सिधै लेफ्ट हानेर चाहिँ मैले चाहिँ जानुपर्ने हुन्छ गोराई गोराई आज फेरि बरेउलीभन्दा धेरै टाढा छ, उसको साइडमा पर्छ फेरि, त्यहाँ फेरि जानुपर्छ मैले। आज चाहिँ तपाईँहरूलाई म देखाउने छु है। सो हेलो साथीहरू, अहिले चाहिँ भन्दाखेरि म चाहिँ तपाईँको गोरेगाउँ वेस्टमा छु, तपाईँको गोरेगाउँ वेस्ट होइन गोरेगाउँ सायद इष्ट नै हो, तैपनि अब यो रोडबाट चाहिँ म आएको, यो रोड देख्न सक्नुहुन्छ, यो अन्धेरीबाट अरू भिले पार्लेबाट आउने रोड हो, मुम्बई चर्च गेटबाट भनौँ न हिसाब तपाईँलाई सम्झाउनुको लागि। अनि यो बाटो चाहिँ मैले ल्याप्ट हान्नुपर्ने हुन्छ, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यो बाटो ल्याप्ट हानेर गोरेगाउँ तपाईँको वेस्ट हानेर फेरि मैले निस्किनुपर्ने हुन्छ, मलाड सायद मलाड जानु पर्ला सायद, मलाडबाटै मैले चाहिँ त्यहाँनिर मैले चाहिँ बरेउली जानु पर्दैन सायद, बरेउली जानु पर्दैन, मैले मलाडबाटै जानुपर्छ भन्ने मलाई लागिरहेको छ। तपाईँहरूलाई भिडियोको भित्र म बताउँदै नै छु, कन्टिन्यू वाचिङ गर्नुहोला। सो फाइनली साथीहरू, अहिले चाहिँ भन्दाखेरि चाहिँ म अब गोराईको एरियामा पुगिसकेको छु, यहाँदेखि 6 किलोमिटर जति लाग्दैछ, अनि चाहिँ म तपाईँहरूलाई भनिरहेको थिएँ नि त मलाडबाट जानुपर्छ भनेर, साँच्चीकै मलाडबाट नै जानुपर्ने रहेछ क्या, अब चाहिँ मैले चाहिँ यो बाटो नै भएर जानुपर्ने हुन्छ। सो फाइनली साथीहरू, अहिले चाहिँ भन्दाखेरि चाहिँ म तपाईँको चाहिँ त्यो समुद्री सतहमा पुगिसकेको छु, तपाईँको यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ तपाईँको समुद्री सतह भनौँ, अब यहाँदेखि बोर्डमा जानुपर्छ क्या, मलाई त्यस्तो डाउट लागिरहेको छ, खै हेरौँ न अगाडि गएर, मलाई पनि थाहा छैन यताको, अब चाहिँ अगाडि गएर हेर्नु पऱ्यो कसरी जाने त भन्दाखेरि, यहाँ त पुरै पानी मात्र छ, रोड त छैन, अनि अब त्यहाँनिर हेर्छु म। सो फाइनली यहाँनिर चाहिँ बोर्ड देख्न सक्नुहुन्छ, बोर्ड आइरहेको छ, अब त्यहाँनिर चाहिँ जानुपर्ने हुन्छ तपाईँको, अगाडितर्फदेखि बोर्ड आइरहेछ। अनि सो फाइनली साथीहरू, अहिले चाहिँ भन्दाखेरि चाहिँ म तपाईँको आइसकेको छु बोर्डबाट, चाहिँ गाडीबाट गाडी चढाएर बाहिर चाहिँ आउनुपर्ने हुन्छ, यो चाहिँ तपाईँको बोर्ड भनौँ न हिसाबको, अनि यहाँनिर चाहिँ यो बोर्डबाट चाहिँ गाडीहरू तपाईँको बाइकहरू आउँछन्, मान्छेहरू पनि त्यसमै आउँछन्, अनि चाहिँ म यहाँदेखि आएको छु, अहिले तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ। अब चाहिँ म योभन्दा अगाडि गइरहेको छु तपाईँको, अगाडि गएर म अब तपाईँहरूलाई देखाउने छु अनि बताउने छु यहाँ आउँदाखेरि तपाईँको कति खर्च हुने रहेछ, मलाई चाहिँ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। अब चाहिँ म योभन्दा अगाडि गइरहेको छु अनि तपाईँहरूलाई एकछिनमा मिल्छु ल। अनि त्यो फाइनली साथीहरू, अहिले चाहिँ भन्दाखेरि म तपाईँको भित्रको भ्यू हो, अनि यहाँनिर चाहिँ तपाईँको दुईवटा बाटो छ क्या, एउटा यो साइडबाट, अनि यो साइडबाट कुन ठाउँ जानु सायद पार्किङ होला, एउटा चाहिँ गाडी पार्किङको एरिया छ, अनि चाहिँ यो बाटो चाहिँ म आएको हो, अनि यहाँ चाहिँ दोकानहरू छन्, तपाईँको टिकट लिनुपर्ने हुन्छ तपाईँको, अनि चाहिँ तपाईँको यो चाहिँ बाटो निर भएर मैले सिधै जानुपर्ने हुन्छ। अब यहाँदेखि तपाईँहरूको अझै 12 मिनट देखाइरहेको छ, बोर्डबाट आए पनि तपाईँको गाडीमा चाहिँ मलाई 12 मिनट देखाइरहेको छ, अगर हिँडेर जान्छ भने चाहिँ 15-20 मिनट गएर लागिहाल्छ, सोचो समथिङ आधी घन्टा पक्रिनु, आधी घन्टा लाग्दैन, 15-20 मिनट जति तपाईँलाई हिँडेर चाहिँ लाग्छ, अनि मलाई चाहिँ यहाँनिर चाहिँ देखाइरहेको छ 12 मिनट, म गाडीमा छु नि त, 5.6 किलोमिटर छ, 5.5 किलोमिटर भनौँ न लमसम, 5.5 किलोमिटर चाहिँ मैले अब यहाँदेखि जानुपर्ने हुन्छ तपाईँको, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। अब यो बाटो भएर चाहिँ मैले जानुपर्ने हुन्छ, अनि साथीहरू तपाईँहरूलाई चाहिँ म अब अगाडि गएर देखाउनु छु ल, 12 मिनट जति यहाँदेखि लाग्दैछ हजुर गोराई बिच, अनि त्यहाँनिर चाहिँ मलाई 12 मिनट लाग्ने छ यहाँदेखि अनि म गएर, अनि फेरि यो चाहिँ यताबाट भ्यू हो तपाईँको देखिने, अनि यहाँनिर चाहिँ तपाईँको पुरै अगाडितर्फ पछाडितर्फ सुनसान एरिया छ, पुरै यताउता रुखहरू छन् तपाईँको गोराई बिच जाने बाटोतिर, चाहिँ पुरानो पुरानो बोर्डहरू काठहरू सडिसकेका छन्, पहिलेको काठहरूको बनाएको हुन्छ नि त, यहाँनिर चाहिँ जुम गरेर देखाइदिएको छ अलिकति, यो चाहिँ बोर्ड सडिसक्यो जस्तो लागिरहेको छ मलाई, अनि त्यो चाहिँ झाडीमा चाहिँ हालिदिएको छ राखेको छ, अनि चाहिँ यो साइडको भाग हो,
अनि तपाईँको चाहिँ यो नारियलको रुखहरू हो, नारियलको हो कि खजुरको हो, नारियलको नै हो सायद। अनि चाहिँ यहाँनिर चाहिँ दामै खेती गरेछ। अब योभन्दा अगाडि मैले चाहिँ 12 मिनट लाग्नेछ मलाई जानुको लागि। यो चाहिँ बाटो भएर मैले चाहिँ जानुपर्छ एकदम, भनौँ न अब समुद्री सतह भरे हो पुरै, एकदम समुद्री सतह केही देखिँदैन क्या यता साइड थाहा छैन। फेरि यो साइडमा स्विगीहरू आउँछ कि आउँदैन स्विगीको मान्छेहरू, अनि म चाहिँ स्विगीको ब्याग लिएर आइदिएको भए मान्छेहरू फेरि अनौठो नै सम्झेला फेरि मान्छेहरू नै तपाईँ स्विगीवाला यता पता आयो डाउट लागेर मान्छेको दिमागमा क्या ब्याग देखेपछि। सायद त मेरो स्विगी नचल्ला नचल्न पनि सक्छ किनकि यहाँनिर चाहिँ जान दिँदैन, घरहरू छन् यदि टावरहरू भयो बिल्डिङहरू छैन नि त गोराईहरू तपाईँको गोराई बिच साइडमा, त्यही भएर चाहिँ मान्छेहरूले अजिब त सोच्दैन। अनि यहाँनिर चाहिँ तपाईँको के सेम नेपालको जस्तै कि बाटो हुन्छ त, नेपालको सहर हो फेरि खासियत हुँदैन नि त, यस्तै यस्तै हुन्छ। पुरै बिच आउनुहुन्छ पहिलेको कुरा गरेर आउँछ नि त, अहिले आएको छैन, त्यस्तै बाटोहरू छ कि हाम्रो गाउँ ठाउँ जस्तै, अनि त्यही कारणले चाहिँ राम्रो लागेको छ। एकदम सुनसान बाटो अन्त फेरि एकदम सुरिलो बाटो, फेरि यहाँ त केही शान्त भएर आरामसँग फेरि जानुपर्छ। अनि तपाईँको चाहिँ नेपालको जस्तै त्यो साइडमा दुइटा गाडी साथमा चल्नै सक्दैन, तपाईँको एउटा गाडी मात्रै चल्न सक्दैन, त्यस्तो रोड छ यहाँनिर चाहिँ सेम टु सेम नेपालको स्तरबाट। तपाईँलाई थाहा नहोला यो गाडीको रुख ताडीको रुखहरू हुन्छ त, फेरि यो ताडी भन्छ नि त तपाईँलाइलाई थाहा थियो, थाहा थाहा होला केटाहरूलाई थाहा परिहाल्छ, हाम्रो केटाहरू चाहिँ बेच्दै हुन्छ नेपालको केटाहरूले। यहाँनिर चाहिँ तपाईँको पुरै ताडी ताडी चाहिँ यहाँनिर चाहिँ के नोटिस गरेँ भन्दाखेरि हाम्रो नेपालको जस्तै भनेको सानो सानो होटलहरू हुन्छ नि त नेपालमा, अलि फेमस एरियाहरूमा क्या जहाँ पऱ्यो घुम्नको घुम्नुको हुन्छ नि त घुम्ने एरियाहरू के भन्छ त टुरिस्ट प्यालेसहरू, अनि त्यहाँदेखि चाहिँ सानोतिनो घरहरूमा चाहिँ तपाईँको गेस्ट हाउस बनाइदिएको हुन्छ नि त रुमहरू, त्यस्तै यहाँ पनि यस्तै नै छ क्या यसको यो साइडमा चाहिँ तपाईँहरूलाई ठुल्ठुलो घरहरू देखिँदैन खालि। यहाँ चाहिँ एक हाम्रो नेपालको घर कति हुन्छ, एक तालेको नै घर हुन्छ नि त अब नर्मली घरहरू त्यस्तै घरहरू, तर यहाँ चाहिँ सिमेन्टेड गरेको घर बनाएको, अनि त्यसमा चाहिँ तपाईँको भन्दाखेरि गेस्ट हाउस क्या रुमहरू बनाउने यो हेर, यो चाहिँ यो चाहिँ तपाईँको तपाईँको होटल जस्तै बनाउँदैछ, यो पनि तपाईँको होटल जस्तै हुन्छ, रेसोर्ट भन्छ नि त रेसोर्ट सानोतिनो रेसोर्टहरू। यहाँनिर चाहिँ तपाईँको जताततै रेसोर्टहरू मात्रै देखिने क्या, सानोतिनो रेसोर्टहरू लजहरू रुमहरू मिल्ने, अनि त्यस्तै टुरिस्टहरू आउँछ नि त घुम्नुको लागि त्यस्तै नै भन्नुपर्छ, किनकि मान्छे घुम्नुको लागि आउँछ अनि चाहिँ बस्नु खोज्छ नि त चाहिँ राति एक दिन राति घुमेर। हामीहरू त यहीँनिर काम गरेर छौँ, मेरो रुम छ, हामी त आउँदैनौँ, तर बाहिरदेखि आउने मान्छेहरूले चाहिँ यसरी नै बस्ने गर्छ क्या, त्यही कारणले चाहिँ यो एरिया पनि त्यति फेमस भनेको त्यही कारण अनि फेरि रोड बनिरहेको रहेछ हजुर सानो, अब यहाँदेखि जल्दी जानुपर्ने हुन्छ अगाडिदेखि गाडी आइदिनु। बाटोमा के हुन्छ भन्दाखेरि तपाईँको अङ्गलहरू फेरि राइटवाला सिग्नलको इन्डिकेटर चालु गरिदिन्छन् क्या, आफू चाहिँ ल्याप्टपबाट आइरहेछन् लेफ्ट साइडबाट, ल्याप्टप नै जानुपर्छ गइरहेछन् तर चाहिँ राइटको इन्डिकेटर चालु गर्दैछ, अनि म चाहिँ फेरि कन्फ्युज भइदिएको क्या कसरी भन्दाखेरि अब राइटमा पनि बाटो छ नि त, मैले सोचेको यताबाट जान्छु भनेर त्यताबाट गएन। तपाईँ जो तपाईँको यहाँनिर चाहिँ बस आइदियो क्या सिधै रोड हेर न कति सागुर रोड छ, अब यहाँनिर चाहिँ म कसरी जान सक्छु, अनि त्यो कारणले चाहिँ म रोकिदिइरहेको यता जानु मिल्छ कि मिल्दैन मलाई थाहा छैन, एकचोटि तपाईँहरूलाई भ्यू देखाउनको निम्ति गइदिन्छौँ न। तपाईँहरूलाई चाहिँ म अगाडि गएर देखाउने छु, यो चाहिँ तपाईँको समुद्रको भ्यू भन्नुपर्छ यही हो, अन्त यस फुच्छे फुच्छेहरू आइरहेन सानोतिनो भाइहरू घुमिरहेको छन् मजासँग, अब यिनीहरूको घर यही नै हुनसक्छ होला, अब तपाईँहरूलाई म अगाडि गएर चाहिँ देखाउने छु। अनि सो फाइनली साथीहरू यो चाहिँ गोराई बिच तपाईँको, फाइनली म गोराई बिचको यहाँनिर चाहिँ आइसकेको छु, अनि तपाईँको चाहिँ यो घुम्ने ठाउँहरू भनौँ न मान्छेहरू घुम्ने ठाउँहरू, अनि यहाँनिर चाहिँ कारहरू दौडाइरहेछन् ऊ अगाडि अगाडिसम्म, म पनि रोकन एकचोटि दौडाउँछु त्यसरी नै मेरो गाडी दौडिन्छ भनेपछि तपाईँहरूलाई देखाउने छु। म चाहिँ यो साइडबाट आएको हो, अनि तपाईँको चाहिँ म अब गोराई बिचमा आइसकेको छु, अनि तपाईँहरूलाई साँझको भ्यू देखाउन सायद मैले भ्याउँछु कि भ्याउँदैन होला, त्यही पनि यो डेको भ्यू हो, अनि चाहिँ म भन्दाखेरि यतै नै छु, म तपाईँहरूलाई अगाडि गएर चाहिँ देखाउने छु राम्रोसँग। भन्दाखेरि चाहिँ म अहिले चाहिँ यहाँनिर छु, मलाई देख्न सक्नुहुन्छ, म चाहिँ फेरि ठ्याक्कै स्विगीको ब्याग लिएर आइदिएको, फेरि अब आज अब यहाँनिर चाहिँ म दौडाउँछु राम्रोसँग स्विगीको ब्याग,
होइन मजा त आउने नै छ भनौँ एक हिसाबले। अब तपाईँहरूलाई इन्जोय गराउनेछु आज चाहिँ। अगाडितर्फबाट बाइकहरू आइरहेको छ नि, मजा छ। अनि तपाईँहरूले मैले चाहिँ मेरो गाडी चाहिँ मैले साइडमा राखेको छु, काम गर्दा गर्दै हो भने त फेरि म त आइदिने, देख्न सक्नुहुन्छ। बालुवा छ, बालुवामा हिँड्छ कि हिँड्दैन, अरू गाडीहरू त हिँडिरहेको छ, तर यो ब्याट्रीवाला हो नि त, अब यता कहीँ खालि चक्का मात्र घुम्दियो भने फेरि लफडानी भइदिन्छ भनौँ। अब म चाहिँ तपाईँहरूलाई अगाडि गएर देखाउनेछु। अब यो हेर न, अब मान्छेले कार पनि दौडाइरहेको छ कि, एकदम धाँसुसँग कार पनि दौडाइरहेको छ। अब यहाँनिर चाहिँ तपाईँको फेरि मान्छेहरू कपल्सहरू धेरै नै आउँछन् फेरि यस्तो एरियाहरूमा तपाईँको, जुन चाहिँ अगाडितर्फ मान्छेहरू देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ गाडीहरू दौडाइरहेको देख्न सक्नुहुन्छ, एकदम तुफानमा मस्त चाहिँ इन्जोय गरिरहने क्या मान्छेहरू, अनि चाहिँ साइडमा चाहिँ बसेर। यो चाहिँ तपाईँको रेसोर्ट भन्छ नि त, होटेलहरू सानो हाम्रो नेपालको जस्तै होटलहरू भन्नु न, त्यस्तै होटलहरू चाहिँ यी होटलहरू यहाँनिर चाहिँ हुन्छ। अनि चाहिँ यहाँनिर चाहिँ बसेर अब खानाहरू त अब तपाईँलाई थाहै नै होला, जहाँनिर चाहिँ टुरिस्ट प्यालेसहरू हुन्छ त्यहाँनिर चाहिँ तपाईँको धेरै नै महँगो मिल्छ फेरि, होइन। अनि चाहिँ तपाईँको चाहिँ म यहाँनिर आएको छु, अब अलि अगाडि गएर तपाईँहरूलाई घुमाउ देखाउनेछु। म पहिला आएको थिएँ क्या, म यहाँनिर चाहिँ म अब दिमागमा बिर्सिरहेको छु म कुन ठाउँ आएको भन्ने मलाई थाहा परिरहेको छैन, यही ठाउँ जस्तो लागिरहेको छ, आधी म फेरि भुलेँ जस्तो लागिरहेको मलाई अझ, त्यही कारणले चाहिँ भनिरहेको छु। तपाईँले यहाँनिर चाहिँ देख्नुहुन्छ पुरै समुद्रको भ्यू छ, अगाडितिर तर्फ पुरै बोटहरू, अनि मान्छेहरू त हिँडेर गइरहने क्या त्यो साइडमा चाहिँ। म चाहिँ जाउँ कि नजाउँ भनेर सोचिरहेको छु। अनि चाहिँ तपाईँको यहाँनिर चाहिँ आइसक्रिम बेच्नेहरू तपाईँको गोराई बिचको हुन्छ नि त, शान्त एरियाहरू, यो चाहिँ तपाईँको गोराई बिचको एरिया पर्ने भयो। यो चाहिँ फेरि होटलहरू हुन्छ नि त, यहाँनिर चाहिँ अब गाडी पार्किङमा लगाएर मस्तसँग मान्छेहरू बसेका छन्, घुमेका छन्, इन्जोय गरिरहेछन्, खाइरहेछन्। म चाहिँ यहाँनिर पागलको जस्तो घुमिरहेको छु केटाहरू के भन्ने। अब यहाँ चाहिँ अङ्क दिदीहरू पनि आइदिएर हुन्छन्, अन्टेनहरू पनि आइदिएर हुन्छन्। अब के गर्ने, आफ्नो त एकदम लाज मर्दछ हो जिन्दगी। अङ्क दिदीहरू पनि आइदिएर हुन्छन्, अन्टेनहरू पनि आइदिएर हुन्छन्। अब के गर्ने, आफ्नो त एकदम लाज मर्दछ हो जिन्दगी। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ। सो फाइनली साथीहरू, अहिले चाहिँ भन्दाखेरि म चाहिँ अलि अगाडि आइसकेको छु तपाईँको, अनि यहाँनिर चाहिँ म घुमिरहेको छु भनौँ न एक हिसाबले। अनि तपाईँको चाहिँ यहाँनिर चाहिँ पुरै पब्लिकहरू कपालहरू मात्रै देखिँदैछन् क्या, फेरि मलाई लाज लाग्छ फेरि कपालहरू देख्यो भने, नजर नै आउँदैन क्या तपाईँहरूलाई, समुद्रको नजर नै आइरहेको छैन, हेर्न सक्नुहुन्छ। खालि साइड साइडको ढुङ्गाहरू मात्रै देखिन्छ क्या, बस भइहाल्यो होइन। म चाहिँ तलदेखि घुमेर आएको थिएँ, अब चाहिँ माथितिर गएर देखाउँछु। अनि तपाईँको चाहिँ क्या, यहाँनिर चाहिँ कोही नजर नै आउँदैन, अब त म भएको ठाउँमा चाहिँ कोही नजर नै आउँदैन। अब मेरो क्यामेरा त्यति खासै छैन नि त जुम गर्नुको लागि तपाईँको, यो चाहिँ तपाईँको फेरि पुरै भ्युअर हो नि त यताको, पुरै साइड साइडको जो म भनिरहनु नारियल, यिनी चाहिँ नारियलको रुखहरू, अन्त यसमा पनि कोही अझ ताडी भन्छ नि त, ताडीको रुखहरू भयो तपाईँको, त्यो परिन्छ नि अझ। यहाँनिर चाहिँ अगाडि मान्छेहरू पुरै फोटो पनि खिचिरहेछन्, कोही नभएको ठाउँमा पनि मान्छे गएर बाइक लगेर गइरहेछन् त्यहाँनिर चाहिँ। मलाई त फेरि केही देखिरहेको छैन, तपाईँ त्यस्तै भिडियो बनाइरहेको छु। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, अझ अगाडितर्फ जान्छु म तपाईँहरूलाई देखाउनेछु। अनि तपाईँको चाहिँ यहाँनिर चाहिँ पुरै हुन्छ नि त समुद्रको ठाउँमा ढुङ्गाहरू, अनि माटोहरूको चट्टानहरू हुन्छ नि त, यस्तो सानोतिनोहरू, यो चाहिँ देखिरहेको छ यहाँनिर चाहिँ, नजर देख्न सक्नुहुन्छ। अनि चाहिँ यो भ्यू हेर्नको लागि मान्छेहरूले होटल खोलेका छन् पैसा कमाउनुको लागि। हेर साइड साइडमा क्या, साना साना टेबलहरू लगाएर त्यसको माथि घर जस्तो छानो बनाएर के बसाउने गर्ने रहेछन्, देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ तपाईँको। अनि चाहिँ म त्यहाँ अगाडितर्फ गइदिउँ कि नगइदिउँ, कोही पनि छैनन् फेरि यहाँ, फेरि केटा र केटी मात्रै देखिन्छन् क्या, फेरि मन फेरि फ्रिङ भइहाल्छ, फेरि दिमाग सन्किन्छ फेरि। अनि तपाईँको चाहिँ यो एरिया हो दामी एरिया। मान्छेहरू के गाडी लिएर यहाँ तपाईँको फेरि अझ फेरि गाडी लिएर आउनु पाइने रहेछ त भित्र, फेरि गाडी लिएर बाइक छ जो पनि छ गाडी लिएर मान्छेहरू यो पुरै समुद्र घुम्न सक्नुहुन्छ। यसको साइड साइडमै पुरै रोड छ भनौँ हिसाबले, यो रोड नै भनौँ न, यसमा मान्छेहरूले गाडी कुदाइरहन्छ, देख्न सक्नुहुन्छ यो रोड हो तपाईँको। अनि म चाहिँ अब चट्टो अगाडितर्फ अझ गइदिउँ क्या हो। अनि तपाईँहरूलाई यो बताइदिन्छु, यो फेरि रेसोर्टहरू भन्छ नि त रेसोर्टहरू, अनि त्यो चाहिँ तपाईँको यो चाहिँ पुरै रेसोर्टहरू हो। अनि म यसको बाहिर छु क्या अहिले चाहिँ, अब भिडियो बनाउँदाखेरि फेरि कहीँ गाली त गर्दैन होला, त्यही भएर डर लाग्छ क्या मलाई चाहिँ। अनि चाहिँ यो रेसोर्ट पर्छ तपाईँको, म अहिले तपाईँको भन्दाखेरि एन्ड ठाउँमा आउँछु अरे क्या, तलदेखि लिएर लास्टसम्म म एन्ड ठाउँमा आएको छु, जहाँसम्म गाडी जान्छ त्यहाँसम्म म आइसकेको छु भन्नुपर्छ। तलदेखि र जहाँसम्म गाडी चल्छ माथिदेखि तलसम्म, म चाहिँ त्यो एरिया पुरै घुमिसकेँ। अझ फेरि अगाडितर्फ पनि बोर्डहरू देखिरहेको छु, त्यहाँनिर चाहिँ नहोला घुम्ने ठाउँ चाहिँ मलाई लागेर, त्यहाँ चाहिँ त्यही सप्लायरहरू सामानहरू माछा मार्ने गर्छन् त, त्यो चाहिँ गर्ने कामहरू त्यहाँनिर चाहिँ होला सायद। अनि यो एरियामा चाहिँ तपाईँको क्रिस्चियनहरू र हिन्दूहरूको ज्यादा चाहिँ टेम्पलहरू देखिरहेको छ क्या मलाई, हिन्दूहरूको टेम्पल, क्रिस्चियनहरूको चर्चहरू। अनि यो एरिया चाहिँ हिन्दू र क्रिस्चियनहरू मात्रै ज्यादा बस्ने रहेछ जस्तो मलाई लाग्यो डाउट। अनि तपाईँको चाहिँ म फेरि सट्ट पारेर चुट उतातिर गइदिउँ कि,
नगइदिनु नगइदिनु किनकि त्यहाँ केटीहरू कपालहरू छन् होइन तपाईँको बिन्दास पारामा। म चाहिँ फेरि अब मलाई लाज लाग्छ कि फेरि ज्यादा मान्छेहरू बिचमा कि केटीहरू भएपछि, त्यही भएर म त जाँदिनँ नि त फेरि। तपाईँको यो पुरै शान्त एरिया भयो नि त, अलिकति रुखहरू नारियलको रुखहरू मात्रै देखिन्छ तपाईँलाई, नारियलको र ताडीको रुखहरू अरू खजुरको। अनि चाहिँ यो तपाईँको पुरै रिसोर्ट हो, यहाँ चाहिँ पुरै साइडमा रिसोर्टै रिसोर्ट देखिन्छ तपाईँहरूलाई, पुरै रिसोर्टहरू। स्विमिङ पनि होला सायद, स्विमिङ त मैले देखिनँ अहिलेसम्म, खालि मैले छानाहरू लगाएका रिसोर्टहरू देखिरहेको छु। अनि तपाईँको चाहिँ एरिया भनेपछि मान्छेहरूलाई शान्त एरिया बस्नको लागि। अब मुम्बई एरियामा के हुन्छ भन्दाखेरि, जो समुद्री सतहहरू हुन्छ अलिकति त्यहाँ के भन्दाखेरि शान्ति हुन्छ क्या, सबै जग्गामा छैन भन्दाखेरि। अब कुनै ठाउँहरूमा जस्तै कुनै ठाउँमा ज्यादा विकास नभएको हुन कारणले अब समुद्रले चाहिँ बाटो छेकेर भित्र परेको ठाउँहरू क्या, नदीनालाले हुन्छ नि त, नदीनालाहरूको भित्र दुइटैतर्फ बिचमा भएको टापुहरू एरियाहरू हुन्छ नि त, त्यस्तो एरियाहरू भएको हुनाले चाहिँ यहाँ शान्त हुन्छ क्या एकदम। त्यही भएर मान्छेहरू यहाँ चाहिँ रुचाउने गर्छ बस्नको लागि। यो पुरै साइड साइडको जो पनि भ्यू देखेर तपाईँहरूलाई, पुरै रेसोर्टै रेसोर्ट मान्छेहरू बसेका छन्, खाएका छन्, केटा र केटी जेला गरेर चिल्लाएर गएर तपाईँको यस्तो ठाउँमा घुम्नको लागि फेरि चाहिन्छ नि त के भन्छ, गोप्रो। गोप्रो हुन एकदम जरुरी छ क्या यस्तो ठाउँमा घुम्नुको लागि। तपाईँको गोप्रो भयो भने एकदम रमाइलो लाग्छ तपाईँहरूलाई। तपाईँहरूलाई म फेरि अब उतातर्फ गइदिउँ, देखाइदिन्छु एकचोटि, पानीहरू पनि देखाइदिन्छु त्यहाँ गएर, यो साइडमा हो त्यहाँ गएर। अनि तपाईँको चाहिँ यो पुरै पानी बिचहरू भन्छ नि त, त्यो साइडमा म चाहिँ आइसकेको छु। यो तपाईँको बिचहरूको भ्यू देख्न सक्नुहुन्छ, अनि यहाँनिर चाहिँ तपाईँको माटो पनि छ तपाईँको। अनि यता त म जानु सक्दिनँ नि त, त्यहाँ जान मिल्दैन नि त हो होइन, नत्र गइदिन्थेँ म त न फेरि। यहाँ त केटाकेटीहरूलाई बस्नको लागि ठिक छ, यता कोर्ना कोप्चामा क्या यस्तो ठाउँहरू पनि छ यहाँनिर चाहिँ तपाईँको अगाडितर्फ पनि। हरेक हिसाबले डर नै हुनु त, अब कुनै जनावरहरू छैदियो भइदियो भने, जीवहरू छ भने चाहिँ दिक्कत नै हो, तै पनि आफ्नो सचेत अनुसारले आफूले घुम्नुपर्छ यहाँनिर चाहिँ। अनि चाहिँ यो तपाईँको पुरै बिच भ्यू भनौँ न एक हिसाबले, यो बिचमा तपाईँहरूलाई कुनै पनि मान्छे नजर आउँदैन, फेरि यताउता देख्न सक्नुहुन्छ, कुनै पनि नजर आउँदैन। म पुरै एकदम बिचमा गइसकेको छु अहिले चाहिँ तपाईँको। अनि चाहिँ मैले पनि गाडी चाहिँ बिचसम्म फेरि लगाइदिएको, यति बिचमा नजाउँ, अब यताबाट साइडबाट भागिहालौँ, किनकि फेरि लकेटलाई परे कुनै आयो भने, यहाँ त छ कि छैन त्यस्तो सेक्युरिटीहरू त छैन, त्यही पनि सेट पनि भयो हुन्छ। अब चारजना मान्छेहरू एउटा कुत्ता अगाडि अगाडि मान्छेहरू गइरहेको छन्, खुब इन्जोय गर्छन् भने क्या मान्छेहरू यहाँ खुब एकदम, यहाँ हामीलाई मतलबै हुँदैन हाम्रो नेपालको मान्छेहरूलाई चाहिँ तपाईँको, यस्तो हुन्छ क्या यहाँनिर चाहिँ मान्छेहरूले खुब इन्जोय गर्नको लागि आहा कति राम्रो भनेर लागिरहेको हुन्छन् क्या। पानीको तर्फ अब नजाउँ, फेरि कहीँ बग्दियो भनेपछि एक्लो जिन्दगी, उस्तै पनि आमाले दुःख परिरहेको होला, छोरा के गर्दैछ भनेर, उनलाई त केही थाहा छैन, म अलिक कल पनि गरेर राखेन नि त। त्यहाँ गएपछि कहीँ म फेरि स्वर्गमा बास पाइदिने हो कि भनेर चाहिँ नजाउँ न, केही पनि हुनसक्छ होइन, जथाभावी एक्लै पनि घुम्नु हुनुहुन्न क्या, कहिले पनि याद राख्नु होला। त्यहाँबाट चाहिँ म अब घुम्दिनँ, अब म चाहिँ त्यही साइडमा गएर एक घन्टा दुई घन्टा जति पनि हुन्छ म वेट गर्छु तपाईँहरूको, त्यहाँनिर चाहिँ मजाले बस्छु। त्यसलाई चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, खुब इन्जोय गरे भनौँ न, अब एक्लै जिन्दगी साला के गर्ने, जिन्दगीमा कोही छैन, आफ्नो जिन्दगीमा केटी भन्ने कुराहरू, गर्लफ्रेन्ड भन्ने कुराहरू तपाईँको छ भने यहाँनिर चाहिँ आउनु होला, त्यही नै भन्न चाहन्छु। तर यहाँ चाहिँ केही देखिँदैन, फेरि यताउताको नजर नै आउँदैन, उताबाट हेरेको मान्छेलाई सानो सानो भ्यूहरू देखाउँछ। फेरि अब यहाँ सूर्य लागिरहेको त मेरो अनुहारमा चाहिँ, त्यही भएर म पनि हेर्न सकिरहेन क्या माथि, त्यस्तो त्यस्तो हुन्छ। फाइनली साथीहरू, म चाहिँ तपाईँहरूलाई भनिरहेको थिएँ नि त यहाँको कति लाग्छ भनेर, यहाँ आउँदाखेरि एन्ट्री गर्दाखेरि बोर्डमा चाहिँ तपाईँको 5 रुपियाँ लाग्छ, अनि तपाईँको टिकट यहाँनिर बोर्डबाट भित्र झरिसकेपछि गेटनिर चाहिँ तपाईँको 25 रुपियाँ लिन्छ, अनि उतातिर केही लाग्दैन। समुद्र सतहबाट र भित्र एन्ट्री गर्दाखेरि तपाईँको 25-30 रुपियाँ जति लाग्नेछ, 30 रुपियाँ टोटल लाग्नेछ खर्च एन्ट्री गर्दा सम्भव, भित्र घुस्नसम्म। त्यो हिसाबले तपाईँहरूलाई अब नेक्स्ट ब्लग भिडियोमा मिलौँ। बाई, सी यु, टेक केयर, आफ्नो ध्यान राख्नुहोला, बाई बाई। अनि फेसबुकमा हेर्नुहुन्छ भने चाहिँ फलो गरिदिनु होला, नाम चाहिँ मेरो कामी ब्लग भनेर आउँछ फेसबुकमा चाहिँ, तपाईँको सेयर पनि गरिदिनु होला, फलो गरिदिनु होला। अनि युट्युबमा चाहिँ सब्सक्राइब, लाइक, वाच गरिदिनु होला, त्यही नै भन्न चाहन्छु। अनि सेयर गरिदिनु होला, सपोर्ट गरिदिनु होला, तिम्रो माया र तपाईँहरूको माया मिल्यो भने म अझै पनि अगाडि बढ्न सफलता पाउनेछु। जय नेपाल सबैजनालाई, बाई बाई।